रंगहरूको पर्व होली आज हिमाली तथा पहाड़ी जिल्लाहरूमा मनाइदै इच्छा विपरीत रङ छ्याप्ने लोला र पिचकारी हान्ने तथा हुलदंगा गर्नेमाथि निगरानी बढाउने प्रहरीको भनाई कृषकको धान खरिद गर्ने खाद्य संस्थानको लक्ष्य चालू आर्थिक वर्षमा पनि पूरा भएन निजी व्यापारीले बढी मूल्यमा धान खरिद गरेकाले लक्ष्य नभेटिएको कृषि विकास मन्त्रालयको भनाई आन्तरिक सहमति जुट्न नसकेपछि बेलायतले ब्रेक्जिटको समयसीमा लम्ब्याउन पहल थालियो यीलाई औपचारिक पत्र लेख्ने प्रधानमन्त्री मेको तयारी

फागुन पूर्णिमाका दिन खेलिने होलीलाई मेलमिलाप र सद्भावको पर्वका रूपमा पनि लिने गरिन्छ एक आपसमा सद्भावपूर्वक रङ अबिर लगाएर खुसी साटासाट गर्दै यो पर्व मनाउने गरिन्छ त्रेता युगमा भगवान विष्णुका भक्त प्रहलादलाई होलिकासँग जोडेर यो पर्वलाई हेर्ने गरिएको छ हिरण्य कश्यपुका छोरा प्रलादलाई फुपो होलिकाले आगोमा भस्म पार्न लाग्दै उनी आफै आगोमा भस्म भएको दिनदेखि यो पर्व मनाउन थालिएको धार्मिक विश्वास छ फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गो गाडेपछि होली सुरु भएको थियो सोही लिङ्गो आज राति ढालेर जलाएपछि होली पर्व समाप्त भएको मानिन्छ होलीमा हुने उत्श्रल गतिविधिलाई ध्यानमा राखेर प्रहरीले काठमाडौँ लगायत विभिन्न जिल्लामा निगरानी बढाएको छ इच्छा विपरीत जबरजस्ती रंगदलमा खोज्ने लोला तथा पिचकारी हान्ने गर्ने प्रहरीले जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले होलीको शुभकामना दिँदै पर्वले सबै नेपालीबीच सामाजिक सद्भाव सहिष्णुता एवं राष्ट्रिय एकता कायम राख्न सघाउ पुगोस् भन्ने कामना गर्नु भएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले सम्पूर्ण नेपालीमा सुख शान्ति सद्भाव समृद्धि र निरन्तर प्रगतिको कामना गर्नु भएको छ होली पर्वको अवसरमा रेडियो कान्तिपुरले आज पोखरामा विशेष कार्यक्रम गर्दैछ बिहान साढे दसदेखि दिउँसो एक बजेसम्म हुने कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछन् कृषकको <us> धान खरिद गर्ने नेपाल खाद्य संस्थानको लक्ष्य चालु आर्थिक वर्षमा पूरा हुन सकेन चालु आर्थिक वर्षको फागुनसम्ममा तीन लाख क्विन्टल धान खरिद गर्ने संस्थानको लक्ष्य थियो तर समयभित्र जम्मा दुई लाख तेइस हजार आठ सय एकानब्बे क्विन्टल धान खरिद भएको संस्थानले जनाएको छ समय कम भएकाले धान खरिदको लक्ष्य पूरा गर्न समस्या भएको संस्थानका योजना विभाग प्रमुख एवं सूचना अधिकारी शङ्कर सापोटाले बताउनुभयो केही जिल्लामा संस्थानले भन्दा निजी व्यापारीले बढी मूल्यमा किसानबाट धान खरिद गरेका कारण लक्ष्य पुरा गर्न नसकेको संस्थानको भनाइ छ केही नीतिगत अस्पष्टताका कारण पनि धान खरिदमा ढिलाइ भएको संस्थानका सूचना अधिकारी सापकोटाले बताउनुभयो चालु आर्थिक वर्षमा धनगढ स्थित संस्थानको अञ्चल कार्यालयबाट एक्काइस हजार एक सय चौरानब्बे र नेपालगञ्जबाट बत्तीस हजार सात सय सोह्र क्विन्टल धान खरिद भएको संस्थानले जनाएको छ संस्थानको शाखा कार्यालय भैरबाबाबाट चौबिस हजार पाँच सय पैँतालिस चौबिस हजार पाँच सय सतासी महेन्द्रनगरबाट पाँच सय नौ र जनकपुरबाट पाँच हजार तेइस क्विन्टल धान खरिद गरेको संस्थानले जनाएको छ यस्तै मोरङको विराटनगर स्थित संस्थानको अञ्चल कार्यालयबाट उन्नाइस हजार नौ सय नब्बे झापाको बिर्तामोडबाट चौबिस हजार नौ सय उनासे सिराहाको लाहानबाट उना हजार नौ सय पन्चानब्बे बर्दियाको राजापुरबाट तिन सय तीस क्विन्टल धान खरिद गरिएको संस्थानले जनाएको छ सरकारले चालु आर्थिक वर्षमा धान खरिदका लागि एकानब्बे करोड लाख छिस हजार रुपियाँ बजेट विनियोजन गरेको थियो थियोका अनुसार मोटा धानको मूल्य प्रति धान क्विन्टल दुई हजार तिन सय एकतिस रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल दुई हजार चार सय साठी रुपियाँ निर्धारण गरिएको छ पछिल्लो एक वर्षमा सात सय सडचालिस किलोमिटर सडक कालोपत्रे गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ राष्ट्रिय गौरवको आयोजनालाई केन्द्रित गरेर काम अघि बढाएको मन्त्रालयले जनाएको छ मध्य पहाडी लोकमार्गमा सत्तरी किलोमिटर सडक कालोपत्रे भएको छ नारायणगढ मुग्लिन सडक बत्तीस किलोमिटर र मदन भण्डारी राजमार्गमा बाह्र किलोमिटर सडक कालोपत्रे भएको मन्त्रालयको भनाइ छ भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेदले राष्ट्रिय गौरवका आयोजनाका लागि विनियोजित सम्पूर्ण बजेट खर्च जानकारी अर्थ थप रकम मागेको लोकमार्ग उत्तर दक्षिण डोर र हुलाकी राजमार्ग द्रुत गतिमा निर्माण कार्य भइरहेकाले अर्थ मन्त्रालयमा थप रकम माग गरिएको मन्त्री महासेठको भनाइ छ पछिल्लो एक वर्षमा एक किलोमिटर सड़क ग्राभेल भएको मन्त्रालयले जनाएको छ मध्य पहाडी लोकमार्गमा नब्बे किलोमिटर र मदन भण्डारी राजमार्गको धरान चता र हेट्रौडा खण्डमा एक सय तीन किलोमिटर सड़क ग्राभेल भएको छ सो अवधिमा सात सय एक्काइस किलोमिटर सडकको ट्र्याक खोलिएको छ काठमाडौँ उपत्यका सड़क विस्तार आयोजनाले त्रिपुरेश्वर स्थित त्रिपुरेश्वरदेखि नागढुङ्गा सड़क आगामी एक महिनामा चवेलदेखि साखु सड़क आगामी दुई महिनामा सम्पन्न गर्ने दावी गरेको छ एक वर्षमा चौरानब्बेवटा पुल निर्माण भएको जानकारी दिँदै मन्त्री महासेठले आगामी आगामी वर्ष दुई सय पुल बनाउने योजना रहेको सुनाउनु भयो छोटो र लामो दूरीका रेलमार्गका लागि अध्ययन भइरहेको समेत मन्त्रालयले जनाएको छ नौ सय पैंतालिस किलोमिटर लम्बाइको मेची महाकाली रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न भएको छ काठमाडौँ उपत्यकामा मेट्रो रेल अन्तर्गत सम्भाव्यता अध्ययन गर्न इच्छुक परामर्शदातालाई सूचीकृत गर्न मूल्याङ्कन भइरहेको मन्त्रालयका प्रवक्ता शिवहरी सापकोटाले जानकारी दिनुभयो उहाँका अनुसार चीन सरकारको सहयोगमा केरुङ काठमाडौँ रेलमार्ग र भारत सरकारको सहयोगमा वीरगंज काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययन भइरहेको छ कोसी र गण्डकी नदीमा जल यातायात सञ्चालन गर्न नेपाल र भारतको संयुक्त तो टोलीले प्राविधिक अध्ययन गरिरहेको प्रवक्ता सापकोटाले बताउनु सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठले काठमाडौँ महानगरपालिका संघको सहकार्यमा धुलो कम गर्ने तथा सडक बत्ती व्यवस्थापन र सड़क चिन्ह लगायतका का काम भइरहेको जानकारी दिनुभयो प्रदेशमा सरकारले पाँच वर्षमा सड़क अवस्था सुधार गरी दोब्बर किलोमिटर सड़क कालोपत्रे गर्ने योजना अगाडि सारेको छ सरकारले आवधिक योजना मार्फत सबै स्थानीय तहका मुकामहरूमा सहज रूपमा सड़क यातायात पुर्याउने गरी काम थालेको हो प्रदेश सरकारले पक्की सड़क नभएका जिल्ला मुकामहरूमा कालोपत्रे बाटो पुर्याउने योजना अगाडि बढ़ाएको छ भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार अहिले प्रदेशमा कुल एघार हजार किलोमिटर मात्रै बाटो रहेको छ यसमध्ये बाह्रवटा जिल्लामा कुल आठ किलोमिटर सड़क मात्रै कालोपत्रे छ अबको पाँच वर्षमा दुई छ सय किलोमिटर बाटो कालो पत्रे गर्ने लक्ष्य लिएको प्रदेश नम्बर पाँचको भौतिक पूर्वाधार विकास मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो कच्ची र ग्राभेल समेत गरे जोडेर पाँच वर्षमा बाइस हजार किलोमिटर अर्थात् दोब्बर बनाउने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो सडक उपलब्धताका हिसाबले प्रदेश पाँच चौथो नम्बरमा रहेको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज संयुक्त राष्ट्रसङ्घीय दोस्रो उच्च स्तरीय सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्छ अर्जेन्टिनाको ब्युन सर्यासमा सम्मेलनको पहिलो दिन नै मन्त्री गेवालीले सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ मन्त्रालयका प्रवक्ता भरत राज पौडेलले नेपाली समय अनुसार सम्बोधनको क्रम एक बजेबाट सुरु हुने र मन्त्री गेवालीले उना पचासौँ वक्ताको रूपमा सम्बोधन गर्ने जानकारी दिनुभयो मन्त्री गेवालीले दक्षिण दक्षिण सहयोगको आवश्यकता र त्यसमा नेपालको अपेक्षा केन्द्रमा राखेर सम्बोधन मन्त्रालयले जनाएको छ उहाँले दक्षिण दक्षिण सहयोग सम्बन्धी नेपालको तथा सन् दुई हजार तीसका कार्य सूची कार्यान्वयन एवं दिगो विकासका चुनौतीका विषयलाई पनि मन्तव्यमा समावेश गर्नुहुनेछ त्यस्तै अति कम विकसित तथा विकास सम्मुख राष्ट्रले भोलि आयोजना गर्ने छलफललाई मन्त्री गेवालीले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ गेवाली नेतृत्वको नेपाली टोली नौ गते स्वदेश फर्कनेछ राजनैतिक मुद्दाको समाधान राजनैतिक स्तरबाटै खोज्न राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारसँग आग्रह गरेको छ मुलुकलाई दीर्घकालीन द्वन्द्वमा फसाउन सरकार आफै लागि परेको राजपाको निष्कर्ष छ गैराती अबेरसम्म बसेको राजपा अध्यक्ष मण्डलको बैठकले सरकारलाई राजनैतिक तौरले समस्या समाधान गर्न आग्रह गरेको हो राजपाले अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको नेतृत्वमा वार्ता समिति गठन गरेको छ पहिचान अधिकार सम्मानका लागि सङ्घर्षरत विचार मिले अधिकारवादी एवं पहिचानवादी पार्टी सङ्गठन एवं समूहलाई एक कता मोर्चा र सहकार्यका लागि आह्वान समेत गरेको छ यस्तै संयोजक महेन्द्र यादवको नेतृत्वमा पार्टीले पाँच सदस्यीय प्रदेश सरकार संयोजन समिति गठन गर्ने निर्णय गरेको छ समितिले राजपा नेपाल समेतको सहभागिताको प्रदेश नम्बर दुई सरकार र सरकारी निकायसँगको सहकार्यमा सहजता प्रदान गर्ने जनाइएको छ यस्तै फागुन मसान्तसम्मका लागि तोकिएको सदस्यता वितरणको म्याद लम्ब्याएर पार्टीले चैत पन्ध्र गतेसम्म वितरण गर्ने जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग आन्तरिक सहमति जुट्न नसकेपछि बेलायतले ब्रेक्जिटको समयसीमा लम्ब्याउन पहल थालेको छ मौजुदा कानून अनुसार बेलायतले दस दिनभित्र यु छाड्नु पर्नेछ ब्रेक्जिट मस्यौदामा सहमतिको प्रयास असफल हुने देखेपछि बेलायती प्रधानमन्त्री टेरेजा मे ब्रेक्जिटको समयसीमा सीमा सार्ने विषयमा युरोपियन युनियन युलाई औपचारिक पत्र पठाउनु हुने भएको हो ब्रेक्जिटको मस्यौदामा सांसदहरूको समर्थन जुटाउन गरेको प्रयास विफल हुने देखेपछि प्रधानमन्त्री मेले समयसीमा परिवर्तनको बाटो रोज्नु भएको उल्लेख गरेको छ संसदबाट ब्रेक्जिट मस्यौदा पुनः असफल भएपछि युले अर्को वार्ता नगर्ने बताउँदै आएको छ सांसदहरूसँगको तेस्रो चरणको वार्ता पनि असफल भए संसदबाट संसद केही आवश्यक विधेयक पारित गर्न समय लाग्ने भन्दै प्रधानमन्त्री मे ययुलाई औपचारिक पत्र लेख्ने तयारीमा जुट्नु भएको हो बिलायतले ब्रेक्जिटको समय दुई वर्षसम्म लम्ब्याउन प्रस्ताव गर्न सक्ने बिलायती मन्त्रालय स्रोतलाई उद्ध गर्दै उल्लेख गरेको छ यी डाइनामिक शक्तिशाली आँधीका कारण दक्षिण अफ्रिकी मुलुकहरूमा मानवीय सङ्कट निम्न नसक्ने भन्दै संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठनले सहायताका लागि आग्रह गरेको छ आधीले लाखौं सर्वसाधारण प्रभावित बनेको भन्दै स्वास्थ्य संगठनले खाद्यान्न तथा मानवीय सहायताको आवश्यकता औल्याउँदै सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको हो दक्षिण अफ्रिकी मुलुकहरू मोजाम्बिक मलावी र जिम्बा जिम्बाब्वेमा आधीले लाखौं प्रभावित भएको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ एक सय सतहत्तर किलोमिटर प्रति घण्टाको गतिमा आएको आधी सहितको वर्षाका कारण मोजाम्बिकमा मात्र सत्र लाख प्रभावित भएको बताउँदै स्वास्थ्य संगठनले एक लाख भन्दा बढी नागरिकलाई तत्काल मानवीय सहायताको खाँचो रहेको उल्लेख गरेको हो अब खेल प्रसङ्ग विराटनगरमा जारी पाँचौं साफ वुमन च्याम्पियनसिप फुटबल प्रतियोगितामा आज दुवै सेमी फाइनलका खेल हुँदैछन् पहिलो सेमी फाइनलमा नेपाल र श्रीलङ्का बिहान एघार बजे प्रतिस्पर्धा गर्नेछन् स्थानीय सहित रङ्गशालामा हुने खेलमा दुवै टोली आक्रमक फुटबल खेल्दै फाइनल पुग्ने योजनामा रहेको रहनेछन् घरेलु मैदानमा आयोजना गरिएको प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा रहेको नेपाल सोही अनुसारको खेल सेमी फाइनलमा पस्कने योजनामा रहेको छ समूह चरणमा भुटान र बंगलादेशलाई समान तीन शून्यले हराएको नेपाल समूह विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो उपविजेता बन्दै सेमिफाइनल जेता श्रीलङ्काले थियो नेपाली टोलीका मुख्य प्रशिक्षक हरिखड्काले प्रतिद्वन्दीलाई कमजोर नठान्ने भन्दै आक्रमक फुटबल खेल्दै उपाधि नजिक पुग्ने बताउनु भयो सोही मैदानमा दिउँसो तिन बजे भारत र बङ्गलादेश आम्ने सामने हुनेछन् शत प्रतिशत नतिजासँगै भारत समूह बीको विजेता बनेको थियो समूह चरणमा एक जित र एक हार भोगेको बङ्गलादेश समूह एक उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गरेको हो इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल खेल नेपाली लेग स्पिनर सन्दीप लामिछाने नयाँ दिल्ली गएका छन् दिल्ली क्यापिटल्समा अब लामिछाने दोस्रो पटक आइपिएल खेल्न दिल्ली गएका हुन् जेट एयरवेजको विमानबाट बिहान दिल्ली गएका उनलाई पुरानै क्लबले रिटेन गरेको हो अघिल्लो संस्करणमा अन्तिम तीन खेल मात्र खेल्ने मौका पाएका लामिछानेलाई क्लबले सुरुवातबाटै मैदान उतार्ने सम्भावना छ यो बीचमा ठुला फ्रेन्चाइज लिगमा उत्कृष्ट प्रदर्शन गरेका लामिछानेबाट टोली पनि निकै आशावादी देखिएको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नयाँ आइपिएलमा धमाका मचाउन सक्ने आठ खेलाड़ीको सूचीमा दुई नम्बरमा राखेपछि नेपाली लेग स्पिनर्स लामी छानेको मनोबल पनि उच्च छ उनी भोलिबाटै टोलीको क्याम्पमा सहभागी हुनेछन् दिल्लीले आइतबार मुम्बई इण्डियन्ससँग खेल्दै यो पटकको आइपिएलको सुरुवात गर्नेछ स प्रमुख प्रसङ्ग पुनः एकपटक रङहरूको पर्व होली आज हिमाली तथा पहाड़ी जिल्लाहरूमा मनाइँदै इच्छा विपरीत रङ छ्याप्ने लोला र पिचकारी हाने तथा फुलदङ्गा गर्नेमाथि निगरानी बढाउने प्रहरीको भनाई कृषकको धान खरिद गर्ने खाद्य संस्थानको लक्ष्य चालू आर्थिक वर्षमा पनि पूरा भएन निजी व्यापारीले बढ़ी मूल्यमा धान खरिद गरेकाले लक्ष्य नभेटिएको कृषि विकास मन्त्रालयको भनाई आन्तरिक सहमति जुट्न नसकेपछि बेलायतले ब्रेगजिटको समयसीमा लम्ब्याउन पहल थालियो इयुलाई औपचारिक पत्र लेख्ने प्रधानमन्त्री मेको तयारी र पाँचौं साप उमन च्याम्पियनशिप फुटबलका सेमी फाइनल खेलहरू आज हुँदै नेपालले श्रीलंकासँग प्रतिस्पर्धा गर्दा भारतले बंगलादेश खेल्ने अफ सही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दस बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै रहेछौं अहिलेलाई सहकर्मी प्रकाश र म पार्वत आज्ञा रेडियो, रेडियो न